कार्यक्रममा सोनेलाल सर वरिष्ठ पत्रकार ट्रेनर यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सरले यो पछिल्लो समय सरिता गिरी प्रकरणमा चाहिँ धेरै विवाद आइसकेपछि पर्सनली मलाई अफेयरमै चाहिँ सरिता गिरीले लिम्पियाधुरा चाहिँ नेपालको होइन भन्ने खालको अभिव्यक्ति दिएपछि म कहाँ यदि सरिता गिरी आयो भने चाहिँ म ट्रेनिङ दिएर उनलाई चाहिँ 1 घन्टामै लिम्पियाधुरा नेपालको भन्ने पार्छु भन्नुभएको थियो। त्यस्तो आधारहरू के छन् तपाईँसँग? त्यस्तो आधारहरू के हुन्छ नि, मान्छेलाई जब हृदयमा कुण्ठा पर्छ, इगो हट हुन्छ, अनि त्यसपछि बोलिने कुराहरू हुँदैन यो। अब उहाँको कन्सर्नमा म के भन्न चाहन्छु भने उहाँ एउटा जुन वातावरणमा हुर्किनु भएको थियो त्यो वातावरण एउटा मधेस सेक्टरको हो होइन। अब त्यो मधेसी क्षेत्रमा चाहिँ को कुरा नम्बर 1, अनि फेरि त्यो के अरे उहाँले त्यो जित्नुभयो। जिते पनि भने उहाँ समानुपातिक कोटाबाट उहाँ सांसद हुनुभएको। तर योभन्दा अगाडि पनि होइन, अब त्यो क्षेत्रमा चाहिँ त्यसरी उहाँ आएपछि अब के भयो भन्दाखेरि त्यो त उहाँ अब पूर्वको यो अहिलेको यो लिम्पियाधुरा चाहिँ होइन र लिपुलेक त पश्चिमको सवाल पर्यो, उत्तराखण्डको सीमासँग जोडिएको कुरा। अनि त्यहाँदेखि त्यो उहाँको क्षेत्र परेन। त्यसैले पनि अब उहाँले त आफ्नो के अरे एरियाको सवाललाई पो लिएर ऊ हाइलाइट हुन खोज्छ त, त्यहाँको सवाललाई पो वास्तविक उठाउन खोज्छ त। अब त्यो सेक्टर नभएकोले त्यतातिर भयो। अनि मलाई चाहिँ उहाँको चाहिँ यसो अध्ययन गर्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि उहाँ एउटा चाहिँ अब जुन वातावरणमा हुर्किनु भयो होइन, भनेपछि भारतीय वातावरण, बिहारी वातावरण भन्नुभएको वातावरणमा हुर्किनु भयो, त्यो अनुसारको अब पूर्व उतातिर आइसकेपछि अब उहाँको जीवनमा यसो हेर्दाखेरि चाहिँ उहाँ डाक्टर बन्न खोज्नु भएको थियो। पढेर पिएचडी गर्न खोज्नुभएको थियो। डक्टर बन्ने मान्छे पछि अब त्यो बिहा भइसकेपछि अब त्यो वातावरण बनेन कि। मतलब मेडिकल डक्टर बन्न खोज्नु भएको थियो उहाँ? हजुर। होइन, लक्ष्मण गिरीसँग बिहे गरिसकेपछि त्यो वातावरण रहेन। हजुर। अनि त्यसपछि अब डिग्री हासिल गर्ने भन्ने कुरा आयो। अनि अब पोलिटिकल साइन्स लिएर अब होइन घरमै बसेर पढेर कसरी अब त्यो योग्यता बढाउने भन्ने कुरा आयो। त्यो अनुसारले उहाँले पढ्नु पोलिटिकल साइन्स पढेकै हो नि त त्यसमा त। तर अब के हुन्छ नि, मान्छेको एउटा इच्छा एकातिर हुन्छ, त्यो इच्छा नपाएपछि अर्को सेक्टरतिर जाँदाखेरि त्यहाँ पनि के भइसकेको हुन्छ, उसको इगोमा हट भइसकेको हुन्छ कि चोट हुन्छ, दुःख हुन्छ। अब त्यो नपाएपछि मान्छेले मजबुरीका नाम महात्मा गान्धी भने जस्तो होइन, यतातिर आएपछि अब उहाँले के गर्नुभयो, फेरि अब यो उसमा आउनुभयो अर्को त्यो चिज होइन। अनि हाइलाइट हुन त जसलाई पनि मन लाग्छ, उहाँ पनि हाइलाइट हौँ भन्दाखेरि अब फेरि त्यो के अरे आफ्नै पार्टीले नपत्याएपछि अब उपेन्द्र यादव जतिको मान्छेहरूले सरिता गिरीलाई के पत्याएर चाहिँ समानुपातिक कोटामा राख्नुभयो? आफ्नै इच्छाले राख्नुभयो कि भारतीय प्रेसरमा राख्नुभयो होला जस्तो लाग्छ अहिले तपाईँलाई चाहिँ? अब म चाहिँ अब राजनीतिक विश्लेषक चाहिँ होइन, म चाहिँ अब सोसियल क्षेत्रको चाहिँ ट्रेनर बढी भएँ। तपाईँको अनुभवले के भन्छ? मेरो अनुभवले चाहिँ अब त्यो राख्नु आफ्नो ठाउँमा छ, राख्ने बित्तिकै के ठुलै पद त दिन सकिन्न नि। अब त्यहाँ जे पनि हिजोको दिनमा उहाँ समानुपातिक सांसद हुनुहुन्थ्यो सदन पार्टीकै तर्फबाट, यद्यपि पार्टी फुटेको त्यता पनि फेरि आफ्नो यस्तो भयो कि उहाँ केन्द्रीय अध्यक्ष बनिसकेपछि पनि तर त्यो अनुसारको उहाँले जुन एउटा अध्यक्ष बनेपछि त जे एउटा पोजिसन हुन्छ, जुन एउटा भ्यालु हुन्छ, जुन एउटा उसको मान्यता हुन्छ, त्यो अनुसारले नपाएपछि तल झरेर त कोही पनि बस्दैन। त्यसैले अनि उहाँले चाहिँ मेरो विचारमा छोड्नुभयो होला, अनि त्यसपछि यतातिर लाग्नुभयो होला, यतातिर समानुपातिकमा पर्नुभयो होइन। हुनसक्छ ती बार्गेनिङ पनि भयो कि। कस्तो बार्गेनिङ? पैसाको बार्गेनिङ होइन, पदीय जिम्मेवारीको, पैसै नलिहालौँ न होइन। अब त्यो अनि अब त्यस्तरी चाहिँ अब बार्गेनिङ भएपछि त तपाईँलाई यहाँ आएपछि हामी के समानुपातिकमा राखिदिन्छौँ, स्योर छ तपाईँको परिहाल्नुहुन्छ भन्ने भयो होला है, म चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन। अब अनि त्यो भएर चाहिँ उहाँले के भयो त यतातिर आउनुभयो, अनि आइसकेपछि अब के अरे संसदमा जानुभयो। अब यहाँ दुईवटा कुरा के भन्दाखेरि उहाँको प्रत्येक अब के हुन्छ भन्दाखेरि मान्छे खराब कहिले हुन्न कि
उसको परिस्थिति बानी बेहोरा र त्यो के अरे व्यवहार त्यहाँ कस्तोमा हुर्किन्छ त्यो किसिमको विकसित हुने हो कि अब उहाँको सङ्गत गतिलो भएन भनेर नभनौँ मान्छे जहाँ बसे पनि गतिलो पनि हुन्छ कि गतिलो बनाउने र नबनाउने आफ्नोमा फेरि त्यो के हो आफ्नोमा त्यो भर पर्छ अब त्यहाँ गइसकेपछि नम्बर 1 पारिवारिक पनि एकदम के भयो अब आफैमा आइपर्यो होइन श्रीमान बितेपछि त्यसपछि अब यता सत्ताको पनि कुरा आयो अनि त्यो अब उता यता के कसो हुँदाखेरि तपाईले सरितागिरीलाई चिन्नुभयो कति भयो म चाहिँ उहाँलाई चाहिँ अब डाइरेक्ट भेटेको पनि छैन चिनेको पनि छैन होइन उहाँको स्टडी गर्दाखेरि अब म पनि सिरामा काम गरेको हो होइन अनि सरितागिरी त सिरामा धेरै बस्नु भएन अस्ति यसपालि के चुनावको बेलामा चाहिँ आउनु भएको थियो त्यस्तो कुरा गर्ने चाहिँ अवसर पाइएन देखादेखो यद्यपि तपाईँसँग भएका डाटाहरू चाहिँ कहाँबाट पाउनुभयो तपाईँले कुन यो त अब उही गाउँघरमा अब त्यो हिँड्दा ओर्दा थाहा पाएको हो अब उहाँको त अब त्यो के अरे बस्तीपुर न हो होइन अब म चाहिँ बढी गुदी गाउँतिर बस्छु कि अनि गुदी गाउँ र बस्तीपुर त नजिकै टाँसिएकै हो म अधिकांश त्यहाँ त्यो क्षेत्रतिर चाहिँ के भन्छन् त्यहाँका व्यक्ति मान्छेहरू सरितागिरीको विषयमा अहिले म त्यतातिर गएको छैन अनि यो सवाल उठेको अहिले हो होइन अब त्यो बुझ्न पनि सकिन्छ फोनसोन गरेर धन्नै छन् मान्छेहरू होइन तर अहिले बुझिसकेको छैन तर यो के अरे उहाँको मिडियामा आएदेखि होइन अलिकति उहाँ चाहिँ राष्ट्रघाती देशद्रोही शुद्ध पनि मैले कमेन्टमा हेर्न पाएँ कि होइन अब म प्रशिक्षकको हिसाबले त्यस्तो भनि चाहिँ हाल्नु मिल्दैन कि होइन तपाईँ सरितागिरीलाई राष्ट्रघाती देशद्रोही नभन्ने अनि म चाहिँ पोजिटिभली सम्झिन्छु नि त होइन भन एकछिन है के हुन्छ नि परिस्थिति र वातावरणले त्यो भनेको चिज चाहिँ गलत हुन जान्छ कि तर त्यो सधैँको लागि त होइन नि म फेरि पनि सम्झाउन चाहन्छु मान्छे सोलिड हुन्छ जन्मेको त होइन तर त्यो वातावरणले गर्दाखेरि त्यो वातावरणले त्यस्तो बोल्ने वा भन्ने वा के गर्ने चाहिँ स्थिति खडा हुन्छ कि अनि फेरि मानव जीवनमा गल्ती नभइकन माथिसम्म नपुगेको कोही पनि मान्छे छैन किन भन्दाखेरि त्यो त आफ्नो व्यक्तिगत जीवनमा गर्नुपर्ने राष्ट्रको भविष्यसँग खेलवाड गर्ने अभिव्यक्ति दिनु भएन नि त्यही त भन्दैछु त विभिन्न किसिमको परिबन्धले गाँचिएपछि के घर के हो होइन मानव अफिसमा तपाईँले भन्न खोज्नुभयो सरितागिरी डिप्रेसनमा हुनुहुन्छ अहिले अब त टेन्सनै हो नि किन भन्दाखेरि उहाँले यस्तो हुन्छ कि नबोलेसम्म त्यो बोलीको चाहिँ के अरे अधिकार आफूसँग हुन्छ बोलिसकेपछि त्यो अर्कोतिर नियन्त्रणमा हुन्न बोलिसकेको बोली नै आफ्नो नियन्त्रणमा हुन्न जब आफ्नो नियन्त्रण नभएपछि अहिले त उहाँको त्यही नै भयो बोल्ने बेलामा बोलिहाल्नु भयो नबोलिन्जेलसम्म उहाँको नियन्त्रणमा थियो बोलिसकेपछि त्यो के भयो अर्काको नियन्त्रणमा गयो त्यो भनेको त अहिले लोकतन्त्र गणतन्त्र सङ्घीयमा त राष्ट्र विरुद्ध र टोटली अब जानेको नजानेको साधारण मान्छे शुद्धले चाहिँ हाम्रो त्यो ल्याउनु पर्छ भनिरहेको बेला है हाम्रो त्यो भूमि चाहिँ हाम्रो आफ्नो बनाउनु पर्छ भनिरहेको बेला सबको उहाँ रगत उम्लिरहेको बेला अब उहाँले अर्कोतिर भनिदिनु भयो होइन त्यही माथि फेरि हिन्दीमा बोलिदिनु भयो हिन्दीमा नबोल्नु भनेको होइन तर त्यो बोल्ने ठाउँ पनि आफ्नो घरमा बोल्नुहोस् साथीसँग गर्नुहोस् के गर्नुहोस् कसो गर्नुहोस् तर त्यो के अरे संसद भइसकेपछि त्यहाँ पनि त के अरे मान्यता हुन्छ मूल्य हुन्छ गर्नुपर्ने नगर्नुपर्ने चिजहरू त्यो मान्यहरूलाई त थाहा हुनु पर्यो नि त होइन अनि त्यो किसिमको त उहाँले त्यो बोल्नु नहुने थियो अब बोलिदिनु भयो त्यसैले विवादमा पर्नु भयो भनेपछि अब सरितागिरीको भविष्य के देख्नुहुन्छ त अब तपाईँ अब भविष्य चाहिँ यस्तो हो कि खोइ नेपालमा त अब अड्कल काट्न पनि मुस्किल छ कि होइन कस्तो भन्दाखेरि यसो म विचार गर्छु अब के अरे एकदम सोलिड नेता माथि पुगिसकेको नेता
भ्रष्टाचार वा कुनै अर्को अभियोगमा वा अपराधमा फसेर पत्रु भइसकेको फेरि चुनावमा आउँदाखेरि जित्दिन्छन्। अब त्यो फेरि त्यो चुनावको फन्डा के छ त्यो फेरि मलाई थाहा भएन कि। मतलब चुनाव जित्न पनि सक्नुहुन्छ वा हार्न पनि सक्छ, त्यो बेग्लै कुरा हो। त्यो बेग्लै गरेर अब उहाँले फेरि यो यसरी यो भइसकेको चिज फेरि धोइ पखाली आजको दिनमा सरिता गिरीको चरित्र त लेडुपे जस्तो भयो नि त भन्न खोजेको। भएकै हो त्यो त, भएकै हो, पछाडि परिसक्यो। अब मान्छे यदि के अरे पार्टीले संशोधनमा चाहिँ लफडा नगर्नु भनेको जान्ने भएर एक्लै त्यहाँ दर्ता गर्न खोजिरहेछ। त्यो दर्ता यस्तो के फेरि लोकतन्त्र गणतन्त्र सङ्घीयमा चाहिँ त्यो दर्ता गर्न पनि पाउने उसको अधिकार। दर्ता गर्न पाउने देशै बेच्ने पनि विधान दर्ता गर्न पाइन्छ त, संशोधन प्रस्ताव त्यस्तो नि हुन्छ त। एकैपटक त्यसरी नेगेटिभ नै नसोचिहालौँ, किनभने सकारात्मकले उसले चाहिँ म बेच्छु नै भनेर चाहिँ प्रक्रिया त त्यही हो नि त। प्रक्रिया त्यही हो नि। आज लिपियाधुरा हाम्रो होइन भन्ने भोलि कालापानी होइन भन्ला, भोलि काठमाडौँ नै होइन भन्ला, अनि त्यसपछि र तपाईँले त्यो पनि भन्नु भएन। म त त्यस्तरी सोच्दिनँ कि म पोजिटिभली के सोध्छु भन्दाखेरि अब के अरे करोडौँ जनता चाहिँ हामी लिकन छोड्छौँ भनिरहेको अवस्थामा उहाँ एउटाले चाहिँ म के अरे यो हुनै सक्दैन अब त्यस्तो भनिरहेको बेला बहुमत त हाम्रो यो लोकतन्त्र गणतन्त्र सङ्घीयमा त बहुमतको आधारमा चाहिँ निर्णय हुने हो। बहुमतको आधारमा चाहिँ तपाईँको के अरे सफलता। अब एकछिन अलिकति यसलाई टर्न गरौँ। केही समय अगाडि पद्मा अर्यालजी सिटिङ मिनिस्टर हुनुहुन्छ नेपालको, उहाँले पनि लिम्पियाधुरा नेपालको होइन भन्नुभयो। उहाँको घरमा चाहिँ ड्याङड्याङ डुङडुङ गरिएन त, उहाँलाई चाहिँ कुट्छु पिट्छु कालो मसु दल्छु भनिएन। सुजाता कोइरालाले लिम्पियाधुरा लिपुले कालापानी चाहिँ भाडामा दिनुपर्छ भनेकी छिन्, उनलाई पनि केही गरिएन। सरिता गिरीमाथि नै किन फोकस गरियो होला, के लाग्छ तपाईँलाई? उहाँहरूले नेपालीमा बोल्नुभयो होइन त्यही कुरालाई हो यो कुरालाई, तर उहाँले हिन्दीमा बोलिदिनु भयो। त्यो पनि फेरि बाहिर बोलेको भए केही हुनेवाला थिएन। केमा बोलिदियो? सदनमा, त्यो पनि चलेको बेला। अनि अझ उहाँलाई चाहिँ अरू मन्त्रीहरूले पनि अझ सुझाव दिनुभयो होइन, नेपालीमा बोल्नुहोस् के कसो होइन। त्यतिखेर पनि कुराहरू चल्यो ती भित्र पनि। म नेपालीमा बोल्दिनँ। अब उसले झन् यस्तो हुन्छ कि मेन हामीहरूले चाहिँ अपवादलाई सिद्धान्त नबनाऊ भन्छु कि म। हाम्रो ट्रेनिङको हिसाबले के भन्छ भन्दाखेरि अपवादलाई सिद्धान्त बनाउनु हुँदैन। मानव योभन्दा अगाडिको मान्छेले एउटाले त्यो के अरे शपथ ग्रहण गर्यो, त्यो अपवाद हो नि। 100% त सिद्धान्त त होइन नि। सिद्धान्त त्यो अपवाद भएपछि त्यो अपवादलाई नै लिएर त्यसैलाई त्यही नै सिद्धान्त हो भन्छ नि, त्यस्तोहरूको पतन स्वत छ कि। भनेपछि पद्मा अर्याल, सुजाता कोइराला र सरिता गिरीमा यो भाषिक फरक मात्रै हो, यो देश विरुद्ध बोल्ने अरू पनि चिजहरू छ। यस्तो उहाँहरूले बोलेको त्यो समय बेग्लै थियो होइन। यो चाहिँ अब कस्तो हुन्छ भने आगो बलिरहेको बेला घिउ फाल्नुहोस्, कपुरो फाल्नुहोस्, तिल फाल्नुहोस्, जेसुकै त्यसमा फाल्नुहोस् न, झन् त्यो बलेर आउँछ कि। त्यही बोलेको आगो त्यति मात्रै हो। अब अन्तमा सुरुकै प्रश्नलाई दोहोऱ्याउँछु, तपाईँले लिम्पियाधुरा नेपालकै हो भन्ने कसरी पार्नुहुन्छ त सरिता गिरीलाई बाहिर भेट्नुभयो भने? नम्बर 1, पहिले सुरुमा उहाँले शिक्षालयको पोलिटिकल हिसाबले नै तपाईँको चाहिँ अब प्रश्नहरू गर्नु पऱ्यो हामीले होइन। पहिले सुरुमा त उहाँसँग पोजिटिभली नै जानु पऱ्यो। ल उसले के अरे लिम्पियाधुरा चाहिँ इन्डियाकै हो भनेपछि ल त्यो हो नै, तर तपाईँले त्यो भन्नुको पछाडि चाहिँ के कारणहरू छ, के प्रमाणहरू छ, लौ न भन्नुहोस् न भनेर अब उहाँबाट चाहिँ त्यो चिजहरू उहाँको चाहिँ त्यो भन्नुको पछाडि त कुनै न कुनै तथ्य हुन्छ, प्रमाण हुन्छ, तर्क हुन्छ, इभिडेन्सहरू हुन्छ। त्यो चिजहरू भएर नै उहाँले बोलेको हो। अब त्यो बोलिसकेपछि त्यो चिजहरू अब देखाउनुहोस् कि कसो, प्रमाणित त गर्नु पर्यो नि। त्यो पनि फेरि म जस्तो अब कुनै पद छैन, केही छैन, मैले त तालिम दिने हो, पाएन भने दिनेन। म त सर्वसाधारण मात्रै हो, ट्रेनर हो। तर फेरि ट्रेनिङको पिरियडमा कसैले मलाई हायर गरेको छ भने फेरि म त्यो पद फेरि मेरो पावरफुल हो कि। तर अहिले तालिम छैन, लकडाउनमा त त्यो ठ्याप्प छ अहिले। अनि अहिले त म सर्वसाधारण नागरिक मात्र हो। मिडियाको माध्यमबाट सरिता गिरीलाई 1, 2, 3 गरेर प्रश्न सोध्नुहोस् न त, 2-4 वटा लिम्पियाधुरा को सवालमा।
नम्बर 1 त्यही भनिहालेँ होइन के भन्दाखेरि तपाईँले प्रमाण जुटाउनुहोस् दिनुहोस् यो यति कारणले होइन भनेर। नम्बर 2 अलिकति यो के अरे तथ्य प्रमाणहरू मलाई लाग्छ 2 जनाको चाहिँ मैले भेटिसकेँ कि एउटा के टङ्क भण्डारीले त्यो पुरै रिसर्च गरेको छ त्यो सम्बन्धमा। अर्को एकजनाको पनि थियो मैले अहिले त्यो बिर्सेँ युट्युबमै हेरेको उहाँले पुरै त्यो अनुसन्धान गरिसकेको छ। अब उहाँलाई मैले डकुमेन्ट नै पाइनँ भनेर उहाँले काहीँ बोल्नुभयो कि होइन बोल्नुभयो। सरिता गिरीले डकुमेन्ट नपाएर त्यस्तो बोलेको होइन देख्दिनँ छैन त्यो प्रमाणै छैन त्यसैले त्यो भारतकै हो भन्ने किसिमको त्यस्तो किसिमको वक्तव्य आयो होइन। कतै उहाँले पछिल्लो समय केपी ओलीले दिनुभएको मैले बाल्यकालमा पाठ्य पुस्तकमा चाहिँ लिम्पियाधुरा नेपालकै हो भन्ने नक्सै देखिनँ भने त्यही कुरालाई उदाहरणमा लिएर त बोल्नु भएन। त्यो कुराले प्लस पोइन्ट त हुनसक्छ होइन। अब त्यस्तरी के अरे वक्तव्य दिनुभन्दा त्यो गरिमामय पदमा बसेको मान्छेले पहिला त अब त्यो अहिले त झन् सजिलो छ कि युट्युबमा यसो औँलाले यसो चलायो भने छुने पुग्छ कि। अब त्यो गरिमामय पदमा बसेको मान्छेले खोजेर यदि त्यो बोल्नुभन्दा पहिले त खोजेर अध्ययन गर्नु भएको भए एकदम बेस्ट हुन्थ्यो। त्यो बोलेको भए त्यो के अरे अध्ययन गरेको भए यस्तो यो चर्चामा यो के अरे नेगेटिभ चर्चामा अब पोजिटिभ चर्चामा आए त झनै राम्रो नि होइन त। जोस् अब उहाँ अहिले चाहिँ हिट हुनुभएको छ कसरी भन्दाखेरि पोजिटिभली होइन नेगेटिभली चाहिँ अगाडिबाट होइन पछाडिबाट चाहिँ नाम त आएकै हो नि त पूर्वदेखि पश्चिमले थाहा पाएकै त हो नि सरिता गिरी लोकप्रिय भएकै त हो नि। त्यो नाम होस् चाहे बदनाम होस् तर गुमनाम नहोस् भन्ने कुरा प्रमाणित एकदम सही भन्नुभयो होइन। त्यसैले अब के हुन्छ भन्दाखेरि अझ अब मैले त टेनरको हिसाबले त सबलाई सुधार्ने हो कि होइन उसको व्यवहारमा महसुसीकरण गर्ने बुझ्ने बुझाउने नपुगेको चिजहरू के अरे गर्ने। अब मलाई लाग्यो कि एउटा चाहिँ एकैपटक कसैमा यस्तो छ कि यो लोकतन्त्र गणतन्त्र सङ्घीयमा चाहिँ अब त्यसमा फेरि नेपालले पनि हस्ताक्षर गरिसकेकोले कसैमाथि साङ्घातिक हमला गर्न पाइन्न कि साङ्घातिक हमला गर्न पाइँदैन विचार अभिव्यक्त गरेकै भयो। यस मेरो चाहिँ पर्सपेक्टिभले म अरूको थाहा छैन मेरो पोइन्ट अफ भ्यूले चाहिँ म के भन्छु भन्दाखेरि उहाँको त्यो के अरे गेटहरू भत्काउनुको साटो बरु त्यो रिसर्च गरेको त्यो किताब चाहिँ उहाँलाई खालिदिएको भए पनि भेटेरै दिएको भए त्यो अध्ययन गरेर त्यो क्रिएटिभ हुन्थ्यो। त्यसैले अब फेरि म के भन्दाखेरि अहिंसात्मक भनेपछि त्यो गेटमा लात्ता हान्नेहरूलाई कारबाही भएको राम्रै हो। कारबाही अब यहाँ यस्तो सुन्नुहोस् है के भन्छ भन्दाखेरि कानुनभन्दा माथि कोही पनि छैन जोसुकै होस् प्रधानमन्त्री पनि कानुनको अन्तर्गत छ कि कानुनमाथि छैन। स्वयं उसैले बनाउँछ बनाइसकेपछि ऊ नै फेरि कानुनको मुनि हुन्छ कि। अब होइन मैले सोधेको चाहिँ उनको घरमा लात्ताले हान्ने त्यो गेटमा लात्ताले हान्ने त्योलाई चाहिँ अहिले कारबाही गर्ने तयारी गरेको छ नेपाल सरकारले सार्वजनिक मुद्दा समेत हेमराज थापाहरू लगायतलाई लगाउने प्रयास गरेको छ त्यो सही हो कि गलत हो? अब त्यो के भन्नु अब आवेगमा आएर मान्छेले गर्ने हो फेरि पनि यहाँ व्यवहारै के भयो त त्यो बानी बेहोरा चाहिँ होइन मेन चाहिँ अब सरिता गिरीले जस्तो गर्यो आन्दोलनकारीले पनि त्यस्तै गर्यो है त फरक भएन। हजुर फरक भएन आगोलाई पानीले निभाउने काम भएन होइन। अब त्यो त्यस्तरी अब त्यो उच्छृङ्खल भन्छु के म यदि त्यो म चाहिँ कुन धारबाट जान्छु भन्दाखेरि नि के अरे महसुस जगायो भने जोसुकै मान्छे चाहिँ आफ्नो ट्र्याकमा आउँछ लाइनमा आउँछ। भनेपछि तपाईँले भन्न खोज्नुभएको समग्रमा सरिता गिरीलाई काउन्सेलिङको जरुरत छ पोजिटिभ काउन्सेलिङ। त्यो त एकदम अहिले एकदम म त भन्छु अहिले झन् त्यो के अरे साइको सोसियोको चाहिँ अब त्यो दिनुपर्ने बेला भइसक्यो डिप्रेसनमा गइसक्यो। झन् त्यो साथीहरूले अब त्यो ढुङ्गा हान्नु के गर्नु त्यो घडाङ गुडुङ गर्नुले त मलाई लाग्छ एक किसिमको उहाँभित्र चाहिँ डर पैदा भयो कि जब डर पैदा हुन्छ त्यसपछि अनि त्यहाँनिर कुनै त्यो मान्छेको चाहिँ काम गर्न छोड्छ। हुन्छ सोनालालजी समय समाजको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर धन्यवाद। हस् त नमस्कार।